नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका, सबै सब्जेक्टका, सबै च्याप्टर्सहरूका भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर आफूलाई मन लागेको भिडियोहरू हेर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्स्क्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक र शेयर गरिदिनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको गाडी उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 5 अन्तर्गतको स्वस्थ जीवनका लागि योग भन्ने पाठ चाहिँ पढाउन गइरहेको छु र आज हामी यस पाठ पढिसकेपछि यो पाठबाट हामीले के शिक्षा पाउँछौं, के सन्देश पाउँछौं त्यो पनि चर्चा गर्नेछौं। त्यस्तै गरिकन यो पाठका जुन शब्द भण्डारका अभ्यासहरू छन्, बोध र अभिव्यक्तिका अभ्यासहरू छन्, प्रश्न उत्तरहरू ती सबै हामी आज गर्नेछौं। त्यसो भए अब हामी सुरु गरौँ हाम्रो पाठ स्वस्थ जीवनका लागि योग। के रहेछ त योग भनेको, हैन? अनि योगका फाइदाहरू के रहेछन् भन्ने विषयमा आज हामी यस पाठ पढेर पनि जानकारी लिन्छौं। त्यसो भए सुरु गरौँ है। हामी स्वस्थ हुन चाहन्छौं, निरोगी हुन चाहन्छौं। भनिन्छ स्वास्थ्य नै धन हो। निरोगी रहनका लागि हामी धेरै प्रयत्न गर्छौं, व्यायामशाला जान्छौं, बिहानै उठेर हिँड्छौं, कुद्छौं। स्वस्थ रहनैका लागि हामी खेलकुदमा सहभागी हुन्छौं। यी सबै हाम्रा राम्रा बानी हुन्। नियमित योग गर्नु पनि राम्रो बानी मध्ये एक हो। यसबाट हामी अझै स्वस्थ हुन सक्छौं। शरीर र मनका विकार हटाई तिनीहरूको मिलन गराउनु नै योग हो। योगको प्रतिपादन महर्षि पतञ्जलिले गरेका हुन्। उनले आफ्नो योग दर्शनमा योगका 8 वटा अङ्गको उल्लेख गरेका छन्, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि पर्छन्। यम भन्नाले अनुशासन बुझिन्छ। यस अन्तर्गत अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह पर्छन्। अहिंसा भन्नाले मन, वचन र कर्मले कसैको पनि अहित नगर्नु हो। अस्तेयको अर्थ नचोर्नु हुन्छ, अर्थात् कसैको धन वा वस्तुमा लोभ नगर्नु भन्ने बुझिन्छ। ब्रह्मचर्य भनेको आफ्नो इन्द्रियलाई बसमा राखी जीवनमा अघि बढ्नु हो। अपरिग्रह भन्नाले आवश्यकताभन्दा बढी वस्तुको सङ्ग्रह नगर्नु भन्ने बुझिन्छ। योगमा लाग्ने सबैले यम अन्तर्गतका यी शारीरिक र मानसिक अनुशासनको पालना गर्नु आवश्यक छ। योगको दोस्रो अङ्ग हो नियम। नियमको अर्थ आत्म-अनुशासन हुन्छ। आत्म-अनुशासन बिना सच्चा योगी हुन सकिँदैन। यस अन्तर्गत शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान पर्छन्। शरीर र मनलाई शुद्ध राख्ने प्रक्रिया नै शौच हो भने जस्तोसुकै अवस्थामा पनि सन्तुष्ट रहन सक्नु नै सन्तोष हो। हाम्रो आत्मसंयम, धैर्य र दृढता तपभित्र पर्छन्। स्वाध्याय भनेको आत्मचिन्तन गर्नु हो। जीवनोपयोगी किताब वा शास्त्रको अध्ययन गर्नु हो। ईश्वर प्रणिधान भन्नाले ईश्वरप्रति आस्था वा श्रद्धा भन्ने बुझिन्छ। योगका 8 वटा भागमध्ये यम र नियम हाम्रो दैनिक व्यवहारसँग सम्बन्धित छन्। यसले आफूभन्दा सानालाई माया गर्न र ठुलालाई आदर गर्न सिकाउँछ। कसैको पनि हिंसा नगर्न, लोभ लालचमा नपर्न, जीवनमा सदैव सन्तुष्ट रहन जोड दिन्छ। कर्तव्यनिष्ठ हुने र सकारात्मक सोचको विकास गर्ने जस्ता राम्रो गुण सिकाउँछ। योगको तेस्रो अङ्ग हो आसन। शरीरलाई सुख र स्थिरतापूर्वक राख्ने अभ्यास नै आसन हो। योगका आसन धेरै प्रकारका छन्। विधि पुर्याएर योगासन गरेमा यसबाट अपेक्षित फाइदा लिन सकिन्छ। नियमित योगासन गर्नाले हाम्रो शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ। यसबाट उत्साह, उमङ्ग र आत्मविश्वास बढ्छ। मनको चञ्चलता क्रमशः हट्दै जान्छ। हामी दीर्घजीवी हुन सक्छौँ। यसैगरी योगको चौथो अङ्ग प्राणायाम हो। श्वास प्रश्वासको गतिलाई नियन्त्रण गर्नु प्राणायाम हो। सास नै हाम्रो प्राण हो। यसैमा हाम्रो जीवन छ। हाम्रो सासको गति ठिक नभएसम्म मन शान्त हुँदैन। मनलाई राम्ररी सञ्चालन गर्न प्राणायाम गर्नु आवश्यक छ। अनुलोम विलोम, कपालभाति, भस्त्रिका आदि प्राणायामका प्रकार हुन्। नियमित प्राणायाम गर्नाले हाम्रो मानसिक अवस्थामा सुधार आउँछ। यसबाट
दूषित सास बाहिर निष्कासन गर्ने र स्वच्छ अक्सिजन फोक्सोमा पुर्याउने काम गरिन्छ। प्राणायामका मुख्यतः 3 प्रकार छन्। ती हुन् पूरक, कुम्भक र रेचक। सास लिनु पूरक हो, सासलाई रोक्नु कुम्भक हो भने सासलाई बाहिर फाल्नु रेचक हो। हामीले राम्ररी सिकेर मात्रै प्राणायाम गर्नुपर्छ। नियमित प्राणायाम गर्नाले शारीरिक र मानसिक रूपमा धेरै फाइदा हुन्छ। योगको 5औं अङ्ग हो प्रत्याहार। मन तथा इन्द्रियलाई नियन्त्रणमा राखी अन्तर्मुखी हुनु प्रत्याहार हो। मानव जीवनमा जे जति समस्या देखा परेका छन् ती सबैको मूल कारण हाम्रा अनियन्त्रित इन्द्रिय नै हुन्। इन्द्रियको नियन्त्रणबाट नै हामीलाई शारीरिक र मानसिक सुख प्राप्त हुन्छ। योगको 6औं अङ्ग धारणा हो। कुनै पनि काममा अठोटका साथ एकाग्रतापूर्वक लागिरहनु नै धारणा हो। धारणाको मुख्य काम हाम्रो चञ्चल मनलाई स्थिर र शान्त गराउनु हो। एकाग्रताले जुनसुकै काममा सफलता प्राप्त गर्न सकिन्छ। योगका अन्तिम 2 अङ्ग भनेका ध्यान र समाधि हुन्। कुनै पनि विषयमा मनलाई पूर्ण रूपमा केन्द्रित गर्नु नै ध्यान हो। जुनसुकै परिस्थितिमा समान भावले नित्य निरन्तर मनमा आनन्दको अनुभूति भइरहनु नै समाधि हो। समाधि नै योगको अन्तिम अवस्था हो। नियमित योगासन र प्राणायाम गर्नाले हाम्रो रगतमा रहेको बाक्लोपना घटाई रक्त सञ्चारको गतिलाई सामान्य गराउँछ। यसबाट मुटुको धड्कन सामान्य हुनुका साथै मांसपेशी तन्दुरुस्त हुन्छन्। यसबाट हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढ्छ। शरीरमा ऊर्जाको सञ्चार हुन्छ। यसबाट शरीरको तौलमा सन्तुलन आउँछ। यसले हार्मोनको कार्यक्षमता बढाउने काम गर्नुका साथै मस्तिष्कको क्षमतामा पनि अभिवृद्धि ल्याउँछ। यसैगरी नियमित योगबाट हाम्रो आत्मविश्वास बढ्छ। मानसिक डर, चिन्ता वा तनाव क्रमशः घट्दै जान्छन्। मनमा अनियन्त्रित विचार आउँदैनन्। प्रतिकूल परिस्थितिलाई पनि सहज रूपमा लिने क्षमतामा अभिवृद्धि हुन्छ। समस्याबाट भाग्ने होइन, जुझ्ने वा समाधान गर्ने क्षमतामा वृद्धि हुन्छ। यसले हामीलाई कुलत र कुसङ्गतमा लाग्न दिँदैन। सात्विक जीवनशैलीप्रति उत्प्रेरित गर्छ। यसले सहनशीलता, धैर्य र कार्यकुशलतामा अभिवृद्धि गर्छ। यसका साथै मानसिक शान्ति र चिरस्थायी सुखमा मन प्रवृत्त हुन्छ। सुधार बाहिरका कमजोरीमा होइन, आफैमा खोज्ने बानीको विकास हुन्छ। दया, माया, करुणा, सेवा र परोपकार जस्ता मानवीय भावनामा अभिवृद्धि आउँछ। योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक 3वटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ। योग भनेको शारीरिक व्यायाम मात्र होइन, यो हाम्रो दिनचर्या हो। यो हाम्रो जीवन जिउने कला हो। योग गर्नलाई कुनै उमेरले छेक्दैन। बालकदेखि वृद्ध सबैले आफ्नो शारीरिक क्षमता हेरेर योग गरी स्वास्थ्य लाभ गर्न सक्छन्। योगको महत्त्व आजभोलि संसारभरि नै बढिरहेको छ। संयुक्त राष्ट्र सङ्घले 21 जुनलाई विश्व योग दिवसका रूपमा प्रतिवर्ष मनाउने घोषणा गर्नु भनेको योगको महत्त्वलाई विश्वव्यापी बनाउनु हो। नेपालमा विभिन्न संस्थाले योगासन, प्राणायाम र ध्यानको अभ्यास गराउँदै आइरहेका छन्। यसबाट जनस्वास्थ्यमा सकारात्मक परिवर्तन आएको तथ्यले बताउँछन्। जनसमुदायमा नियमित योग गरेर स्वस्थ हुनुपर्छ भन्ने धारणा विकास हुँदै आएको छ। विद्यालय तहका पाठ्यक्रममा योगलाई समावेश गरेर सानै उमेरदेखि विद्यार्थीलाई योगप्रतिको अभिरुचि बढाउने काम भएको छ। स्वस्थ रहनका लागि हामीले नियमित योगासन, ध्यान र प्राणायाम गर्नुका साथै हाम्रो दैनिक भोजनमा पनि सुधार गर्नु आवश्यक छ। हामीले घरमा बनाइएका ताजा र स्वस्थकर खाना खानु स्वास्थ्यका दृष्टिले निकै राम्रो हुन्छ। हामीले मौसम अनुसारका खानेकुरा खानुपर्छ। हरिया सागसब्जी, ताजा फलफुलको नियमित सेवन गर्नु राम्रो हुन्छ। दुध, दही, मही, फलफुलको रस, मह आदि खानाले हाम्रो शरीर स्वस्थ हुन्छ। आवश्यक मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स आदि पनि खानुपर्छ। टुसा उम्रिएका गेडागुडी खानु निकै हितकर हुन्छ। पानी प्रशस्त खानुपर्छ। शाकाहारी भोजनलाई महत्त्व दिनुपर्छ। योगमा सात्विक आहारमा जोड दिइन्छ। आहार अनुसारको विचार उत्पन्न हुन्छ।
स्वस्थ खाना खाइएन भने योग गर्न पनि कठिन हुन्छ। तसर्थ भोजन र स्वास्थ्यको घनिष्ठ सम्बन्ध छ। यसरी योग र स्वास्थ्य एउटै सिक्काका दुई भाग हुन्। यम र नियमले हाम्रो सच्चरित्रको विकास गर्छ। नियमित रूपमा योगासन, प्राणायाम र ध्यान गरेमा हाम्रो व्यक्तित्व विकास हुन्छ। पढाइका साथै अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापमा पनि हामी अब्बल हुन सक्छौँ। स्वस्थ र सृजनशील नागरिक बन्नु हाम्रो कर्तव्य हो। स्वस्थ नागरिकबाटै समृद्ध राष्ट्र निर्माण हुन सक्छ र यस दायित्वलाई पुरा गर्न हामीले नियमित योग गर्नु आवश्यक छ भनेर यो हाम्रो पाठ सकिएको छ। भनेपछि भाइ बहिनीहरू, तपाईँहरूले थाहा पाउनुभयो होला कि योग भनेको एउटा शारीरिक व्यायाम, एक्सर्साइज मात्रै होइन। हामीले त यहाँ एक्सर्साइज गरेको देखिरहेका छौँ, तर यो खासमा एक्सर्साइज मात्रै होइन। यसले हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा, मेन्टल रूपमा र आध्यात्मिक रूपमा पनि के गर्छ त राम्रो बनाउँछ, सबल बनाउँछ है। त्यही भएर योग अहिलेको अवस्थामा एकदमै महत्त्वपूर्ण हो। तपाईँलाई यदि विश्वकै सबैभन्दा उच्च स्तरको मानव बन्न मन लागेको छ भने तपाईँले योगका जति पनि अङ्गहरू छन् ती सबै अङ्गहरूको पालना गर्नु पर्यो है। अब यो योगको प्रतिपादन सबैभन्दा सुरुमा कसले गर्नुभएको हो भनेको योग कसले पत्ता लगाउनु भएको भन्दा महर्षि पतञ्जलिले है। महर्षि पतञ्जलिलाई हाम्रो शास्त्रमा चाहिँ शेषनागको अवतारको रूपमा पनि लिइन्छ है त। अब यहाँ 8वटा अङ्गहरू छन् जसलाई हामी अष्टाङ्ग योग पनि भन्छौँ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि है। यति 8वटा छन्। समाधि भनेको चाहिँ सबैभन्दा अन्तिमको अवस्था हो। अब यो 8वटा जुन छ नि अङ्गहरू, यो 8वटा अङ्गमध्ये एउटा अङ्ग पनि हामीले अहिलेसम्म राम्ररी पालना गरेकै छैनौँ क्या। एउटा पनि गरेका छैनौँ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि मध्ये कुनै एउटा पनि गरेका छैनौँ। अब जस्तो मानिलिउँ यममा के छ भन्दाखेरि यममा हाम्रो अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह हैन, यो 5वटा छन्। यो 5वटा मध्ये एउटा पनि हामीले राम्ररी गरेको छैनौँ के। यमको त कुरै छोडिदिनु, ठिक छ। खासमा यम भनेको अनुशासन हो होइन। अब हामी अहिंसावादी छौँ त छैनौँ नि होइन। कसैको पनि ऐत नगर्ने भन्ने हुँदैन। हाम्रै आफ्नै भलो गर्नुपर्ने होइन, अरूलाई जेसुकै होस् मतलबै हुँदैन हामीलाई। एउटा पनि हामीले फलो गरेको छैनौँ क्या अहिलेसम्म। यदि हामीले यो 8वटा अङ्गमध्ये एउटा मात्रै अङ्ग पनि राम्ररी पालना गर्ने हो भने हामी उच्च कोटिको मानव बन्छौँ, एकदमै उच्च कोटिको, जुन तपाईँहरूले सोच्न पनि सक्नुहुन्न है। त्यसैले अब यी जुन कुराहरू छन् त्यसको पालना गर्न आजैबाट सुरु गर्नु होला है। अब यहाँ हामीले पढेका छौँ यममा अहिंसा भनेको कसैको ऐत गर्नु हुँदैन, जहिले पनि सत्य बोल्नुपर्छ। त्यस्तै कसैको चोरी गर्नु हुँदैन होइन, कुनै वस्तुमा लोभ गर्नु हुँदैन। उसको त कस्तो राम्रो भनेर हामी लोभ गर्छौँ नि, त्यस्तो गर्नु हुँदैन। ब्रह्मचर्यको पालन गर्नुपर्छ भनेको आफ्नो इन्द्रियहरूलाई बसमा राख्नुपर्छ। हाम्रो इन्द्रिय भनेको के हो? हाम्रो 5 सेन्स अर्गेन्सहरू होइन, तिनीहरूलाई बसमा राख्नु पर्यो। अब जिब्रोले यो खाऊ यो खाऊ यो खाऊ भन्छ, होइन त्यस्तो खानु हुँदैन। आफ्नो शरीरलाई चाहिने मात्रै खाने हो भने यसरी कन्ट्रोलमा राख्नु पर्यो। अनि कानले कस्तो कस्तो नराम्रो नराम्रो कुरा सुन्न खोज्छ नि, त्यो थाहा पाउनु पऱ्यो क्या। तपाईँले थाहा पाउनु पऱ्यो मेरो कानले त्यसरी सुन्न खोजिरहेको रहेछ भनेर थाहा पाउनु पऱ्यो। अनि त्यसलाई बसमा राख्नु पऱ्यो, नियन्त्रण गर्नु पऱ्यो। त्यस्तै गरिकन अपरिग्रह भन्ने पनि यमभित्र पर्दछ। अपरिग्रह भनेको चाहिँ कुनै पनि वस्तुको आवश्यकताभन्दा बढी सङ्ग्रह नगर्नु के, जम्मा गरेर नराख्नु। जुन कुरा तपाईँ जति धेरै जम्मा गर्नुहुन्छ त्यसले त्यति धेरै दुःख लिएर आउँछ। जस्तो हामी मानिसहरूको सामानहरू बटुल्ने बानी छ नि त होइन। पैसा हामी बटुलेर राखिराख्छौँ, कहिले पनि खर्चै गर्दैनौँ के, राखी मात्रै राख्छौँ। चाहिएको बेला खर्च त गर्नु पऱ्यो नि, हो कि होइन। त अनावश्यक सङ्ग्रह गर्नु हुँदैन, त्यसले दुःख दिन्छ है। मानसिक रूपमा दुःख हुन्छ, चेतना तनाव हुन्छ। तपाईँहरू एकचोटि ट्राई गर्नु होला, तपाईँ आफ्नो आँखा बन्द गरेर कति समयसम्म बस्न सक्नुहुन्छ? 10-15 सेकेन्ड, 2 मिनट, 5 मिनट बस्नै सक्नुहुन्न कि। खासमा त्यो त हाम्रो प्रकृति हो, हामी त बस्न सक्नुपर्ने हो नि, किनकि हामीमा त्यति धेरै विकारहरू छ, त्यति धेरै नराम्रो कुरा छ। त्यही भएर योग गर्नु अत्यन्त आवश्यक छ। यसका विभिन्न अङ्गहरूमध्ये हामीले यमको कुरा गऱ्यौँ। अब नियम भन्ने छ अर्को। नियममा चाहिँ शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर परिधान पर्दछन्। अब शौच भनेको चाहिँ
शरीरलाई मनलाई एकदम शुद्ध राख्ने काम भनेकै खासमा के हो त शौच हो होइन। नुहाउने अनि समय समयमा शौचालयहरू गएर आफ्नो चाहिँ नित्य कर्महरू गर्ने, मनलाई शुद्ध राख्ने होइन। त्यस्तै गरिकन सन्तोष, सन्तोषम परम सुखम, सन्तोष गर्नु भनेको सबैभन्दा ठुलो सुख हो। मान्छेले जहिले पनि सन्तोष गर्न सिक्नुपर्छ। भनेको मलाई यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि चाहियो, त्यो पनि चाहियो भनेर हामी जहिले पनि लागिरहेछौँ नि, तर यस्तो बिन्दुमा हामी पुग्छौँ जब सन्तोष नगरी हामीलाई चाहिने हुँदैन क्या। त्यही भएर अहिलेदेखि नै सन्तोष गर्ने बानी बसालौँ। सेटिस्फ्याक्सन भनेर भनेको क्या, सन्तोष भनेको सेटिस्फ्याक्सन हो, सन्तुष्टि। त्यस्तै तप, तप पनि गर्नु पर्यो। तप भनेको के हो त भन्दाखेरि हामीले आफूलाई नियन्त्रण गर्नु पर्यो, धैर्य धारण गर्नु पर्यो र दृढ हुनु पर्यो। म यो काम गर्छु भनेपछि गर्छु, दृढ हुनु पर्यो, धैर्य पनि हुनु पर्यो र आफूलाई संयमित रूपमा राख्नु पनि पर्यो है। त्यस्तै गरिकन स्वाध्याय, स्वाध्याय भनेको चाहिँ आफैलाई अध्ययन गर्ने, स्वाध्याय, अध्ययन, स्वाध्याय भनेको आफ्नो आत्माको चिन्तन गर्ने, म को हुँ त भनेर यसरी चिन्तन गर्ने। अनि हाम्रो जीवनमा लागु हुने खालका, जीवनमा उपयोग हुने खालकाहरू शास्त्रहरूको चाहिँ अध्ययन गर्नु पर्यो। अनि ईश्वर प्रणिधान भनेको चाहिँ के हो त भन्दाखेरि भगवानप्रति, ईश्वरप्रति श्रद्धा राख्नु पर्यो, आस्था राख्नु पर्यो, विश्वास राख्नु पर्यो है। यो जुन यम र नियम भनेको छ यो चाहिँ हाम्रो दैनिक व्यवहारहरूसँग के हुन्छ त एकदमै सम्बन्धित छन्। त्यस्तै गरिकन अब यम नियमपछि अर्को के आउँछ, आसन। अब विभिन्न प्रकारका आसनहरू हुन्छन् होइन। आसनकै लेख्ने हो भने यो 4-5वटा किताबहरू पनि बन्छन् र त्यस्ता किताबहरू पनि छन्, पुस्तकहरू पनि छन्, शास्त्रहरू पनि छन्। त्यति धेरै आसनहरू छन् कि सिंहासन, शवासन, विभिन्न प्रकारका आसनहरू छन्। त्यो आसनलाई, आसन चाहिँ उचित तरिकाले जानेर बुझेर बस्नु पर्यो होइन। त्यसबाट एकदम उत्साह, उमङ्ग, आत्मविश्वास बढ्छ, मन खेलिराख्ने हुन्छ नि, हाम्रो मन एकदम चञ्चल हुन्छ। हो त्यस्तो कुराहरू हट्दै जान्छ। हामी एकदमै दीर्घजीवी पनि हुन्छौँ। दीर्घजीवी भनेको लामो समयसम्म पनि हामी बाँच्न सक्छौँ कि तपाईँले ठिक प्रकारले आसनहरू गर्नुभयो भने त्यस्तो खालको आसनहरू पनि हुन्छ। अब यो चाहिँ गुरुबाट सिक्ने हो खासमा है। अहिले पनि हाम्रो देशमा 800-900 वर्षसम्म बाँचिरहेका साधु सन्तहरू छन् जुन हामीलाई थाहा नै छैन। हिमालको गर्भमा, पहाडको गर्भमा कुनै रुखको तल बसिराख्नु भएको होला, हुनुहुन्छ है। दीर्घजीवी पनि हामी हुन सक्छौँ। योग भनेको त्यस्तो शक्तिशाली कुरा हो। खासमा तपाईँले यो 8वटै अङ्गको पुरै पालना गर्नुभयो भने तपाईँ जस्तो मानव यो संसारमा अरू कोही पनि हुँदैन, मात्र तपाईँ एक्लो। त्यस्तो हो योग भनेको, ठिक छ। अब प्राणायाम भनेको छ, प्राणायाम भनेको चाहिँ हाम्रो जुन श्वासको गति छ त्यसलाई नियन्त्रण गर्नुपर्ने हो। किनकि हाम्रो सासले नै हाम्रो शरीर चलेको छ होइन। सास भनेकै हाम्रो के हो त जीवन हो। त्यही भएर जबसम्म यो सासको गतिलाई तपाईँहरूले नियन्त्रण गर्नुहुन्न तबसम्म तपाईँको मन पनि शान्त हुँदैन, अशान्त हुन्छ। मन हिँडिरहेको छ, चलिरहेको छ। मनलाई एकदम राम्रोसँग सञ्चालन गर्नु भनेको के हो त, कसरी गर्ने, प्राणायामबाट गर्ने होइन। अब यो विभिन्न यो प्राणायामका विधिहरू छन्, अनुलोम विलोम, कपालभाती होइन, भस्त्रिका। त्यस्तै गरिकन यो प्राणायामका 3वटा प्रक्रियाहरू छन्। के अरे, पूरक, कुम्भक र रेचक भन्ने। सास लिनु भनेको चाहिँ पूरक हो, सासलाई रोक्नु भनेको कुम्भक हो र सासलाई बाहिर फ्याल्नु भनेको चाहिँ रेचक हो। त्यस्तै अर्को 5औँ अङ्ग छ प्रत्याहार। प्रत्याहार भनेको चाहिँ हाम्रो मनलाई, हाम्रो इन्द्रियलाई नियन्त्रणमा राख्ने र अन्तर्मुखी हुने। अन्तर्मुखी हुने भनेको आफूभित्र झाँक्ने है। हाम्रो जुन मन छ, हाम्रो जुन इन्द्रिय छ, यो 5 सेन्स organs, त्यसलाई नियन्त्रणमा राख्ने अनि आफूभित्र घोइरेर हेर्ने, त्यो भनेको के हो त प्रत्याहार हो है। हामीले जति पनि दुःख पाउँछौँ नि यो संसारमा बसेर जति पनि दुःख पाउँछौँ के को कारणले भन्नुहोस् त, हाम्रै इन्द्रियको कारणले गर्दाखेरि हो। हाम्रो जुन इन्द्रियहरू छन् ती इन्द्रिय र मनको कारणले गर्दाखेरि नै हो र यिनीहरूलाई नियन्त्रण गऱ्यौँ भने हामीले सुख पाउँछौँ। त्यसैले यो प्रत्याहारले यिनीहरूलाई नियन्त्रण गर्न सिकाउँछ। त्यस्तै गरिकन अर्को भनेको धारणा। धारणा भनेको ठ्याक्क बुझ्नुहोस्, फोकस। कुनै पनि काममा एकाग्र भएर लाग्नु भनेकै
धारणा हो है। त्यस्तै गरिकन अर्को छ ध्यान। अब ध्यान भनेको चाहिँ हाम्रो मनलाई कुनै पनि कुरामा एकदमै पुरा रूपले केन्द्रित गर्नु भनेको चाहिँ ध्यान हो। पुरै रूपले काहीँ पनि यताउति हाम्रो फोकस नजाओस्, जुन कुरामा हामीले फोकस गरेको छौँ त्यहीमा मात्रै फोकस गइरहोस्, मन इन्द्रिय सबै त्यही कुरामा केन्द्रित भयो भने त्यो भनेको ध्यान हो। र अन्तिम अवस्था छ समाधि। समाधि भनेको चाहिँ जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै कन्डिसन आओस्, तर हाम्रो मनमा चाहिँ के हुन्छ त, एउटै प्रकारको आनन्द अनुभूति भइरहेको छ, एकदम मन प्रफुल्ल रहन्छ, खुसी रहन्छ, आनन्दित रहन्छ। त्यो नै के हो, समाधि हो। कुरा बुझ्नुभयो। अब यो योगका विभिन्न धेरै फाइदाहरू छन्, अनगिन्ती फाइदाहरू छन् है। अब यसले हाम्रो रगतको जुन बाक्लोपना छ त्यो बाक्लोपनालाई घटाउँछ, रक्त सञ्चारको गतिलाई ठ्याक्क नर्मल लेभलमा लिएर आउँछ, मुटुको धड्कन सामान्य हुन्छ, हाम्रो मांसपेशी तन्दुरुस्त हुन्छ, रोग प्रतिरोधात्मक क्षमता, रोगसँग लड्ने क्षमता हाम्रो शरीरको बढ्छ, शरीरमा ऊर्जाको सञ्चार हुन्छ, तपाईँहरूलाई अल्छी लाग्दैन, तपाईँहरूको शरीरको तौलमा पनि सन्तुलन आउँछ, तपाईँहरूको जुन हर्मोनहरू हुन्छ, इन्जाइमहरू हुन्छ तपाईँहरूको शरीरमा, त्यो हर्मोनहरूको इन्जाइमहरूको काम गर्ने क्षमता पनि बढ्छ, अनि तपाईँको मस्तिष्कको क्षमतामा पनि एकदम वृद्धि हुन्छ। तपाईँले धेरै धेरै कुराहरू सोच्न सक्नुहुन्छ हैन। तपाईँ आइन्स्टाइन पनि हुन सक्नुहुन्छ। कुरा बुझ्नुभयो। त्यस्तो हुन्छ। तपाईँको कन्फिडेन्स लेभल पनि हाई हुन्छ, तपाईँको डर, तपाईँको चिन्ता, तपाईँमा भएको तनाव भयभरको सब कुरा घट्दै जान्छ, हराएर जान्छ। अनि तपाईँहरूले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्छ। जस्तोसुकै अवस्था, एकदमै नराम्रोदेखि नराम्रो अवस्था आयो, नराम्रो परिस्थिति आयो भने पनि त्यसलाई तपाईँले सहज रूपमा लिन सक्ने एउटा क्षमता तपाईँकोमा वृद्धि हुन्छ। अनि कुनै पनि समस्याबाट भाग्न खोज्नुहुन्न तपाईँ, त्यो समस्यासँग चाहिँ जुझ्ने, त्यो समस्यालाई समाधान गर्ने जुन क्षमता हुन्छ त्यो तपाईँमा एकदम वृद्धि हुन्छ। कुलतमा, कुसङ्गतमा योगले कहिले पनि लाग्न दिँदैन। अनि जहिले पनि यसले सात्विक जीवनशैलीलाई उत्प्रेरित गर्छ। सात्विक जीवनशैली भनेको चाहिँ एकदम स्वस्थकर खानेकुराहरू खाने, मासु मांसहरू नखाने हैन, यस्तो जीवनशैली भनेर भनेको। तपाईँको सहन सक्ने क्षमता बढ्छ, तपाईँमा धैर्यता बढ्छ, कुनै पनि काम गर्दाखेरि तपाईँको जुन काम गर्ने तरिका हुन्छ नि त्यो सबैभन्दा राम्रो हुन्छ, कार्यकुशलता बढ्छ। त्यस्तै तपाईँ कुनै पनि काममा लामो समयसम्म लाग्न सक्नुहुन्छ। यो सबै योगका के हुन् त फाइदाहरू है। शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा पनि तपाईँले आनन्दको अनुभूति गर्न सक्नुहुन्छ, सुख प्राप्ति गर्न सक्नुहुन्छ। त्यसैले योग गर्नु अत्यन्त आवश्यक हो, नितान्त आवश्यक हो है। त्यसैले तपाईँहरूले योग गर्न सुरु गरिहाल्नु होला। अब हामी चाहिँ यो शब्द भण्डारको अभ्यासमा अघि बढौँ। शब्द भण्डारको अभ्यासको 1 नम्बरमा छ, तल लेखिएको सन्दर्भ पढ्नुहोस् र समावेशक र समावेशीय शब्दका बारेमा जानकारी लिनुहोस् भनेर भनेको छ। अब 2 प्रकारका शब्दहरू छन्, एउटा छ समावेशक शब्द, अर्को छ समावेशीय शब्द है। अब समावेशक शब्द भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै शब्दभित्र अरू विभिन्न शब्दहरू पर्छन् भने त्यस्तो खालकेलाई समावेशक शब्द भन्छन्। भनेको अरू शब्दहरू त्यसमा यदि समावेश हुन्छन्, त्यसभित्र पर्छन् भने त्यो भनेको समावेशक शब्द हो। जस्तो कि फुल, फुलभित्र के पर्छन् त, भयभरको सबै फुल, गुलाबको फुल, सयपत्रीको फुल, लाली गुराँसको फुल, मखमलीको फुल हैन, सबै फुलहरू सबै के हुन्, फुलहरू त हुन् नि। त्यही भएर फुल भनेको समावेशक शब्द हो। भने समावेशीय शब्द भनेको चाहिँ के हो भन्दाखेरि समावेशक शब्दभित्र पर्ने जुन शब्द छ त्यसलाई चाहिँ समावेशीय शब्द भनेर भनिन्छ। जस्तो सयपत्री, मखमली, गुराँस, गुलाब, यो के भयो, समावेशीय शब्द भयो, किनकि यो कहाँ परे, फुलमा परे। यी सबै के हुन् त, फुलहरू हुन् है। ल तपाईँले लगभग बुझ्नुभएको कुरा जस्तो लाग्यो मलाई है। अब फल हेरौँ, फल, फ्रुट्स। अब फल भनेको के हो त, समावेशक शब्द हो। किनकि धेरै प्रकारका फलहरू हुन्छन्। अब समावेशीय शब्द भनेको
फलभित्र के परे? सुन्तला, केरा, नास्पाती, अम्बा, यो भनेको समावेशीय शब्द। ल त्यस्तै अन्न, अन्न भनेको समावेशक शब्द। अन्नभित्र धान, गहुँ, मकै, कोदो, फापर परे, त्यही भएर यी समावेशीय शब्द। ल तपाईँहरूले यो अब बुझ्नुभयो होला। अब यो 2 नम्बरको अभ्यासमा छौँ हामी, ठिक छ। यहाँ पनि त्यही समावेशीय र समावेशक शब्दकै जोडा मिलाउनु हामीलाई दिएको छ खासमा, ठिक छ। ल हेरौँ, फुल भनेको छ, कुन फुल हो? फुल सयपत्री फुल हो है। फुल भनेको समावेशक शब्द, सयपत्री भनेको समावेशीय शब्द। त्यस्तै फल, फल कुन हो? सुन्तला, पढ्नुहोस् है त, सुन्तला। नदी, नदी कुन हो? गण्डकी नदी है। हिमाल, कुन हिमाल? सगरमाथा पनि हिमाल हो हैन। सगरमाथा भनेको समावेशीय शब्द, हिमाल भनेको समावेशक शब्द, किनकि हिमालमा त अनेकन हिमालहरू पनि छन् अझै है। तरकारी, काउली, तरकारी भनेको समावेशक शब्द, काउली भनेको समावेशीय शब्द। पन्छी, डाँफे, डाँफे त एउटा पन्छी हो, त्यही भएर डाँफे भनेको समावेशीय शब्द, पन्छी भनेको समावेशक शब्द। सहर, नेपालगञ्ज हैन। सहरभित्र अनेकन सहरहरू छन्, काठमाडौँ, पोखरा, नेपालगञ्ज, भक्तपुर, ललितपुर हैन। त नेपालगञ्ज भनेको यहाँ चाहिँ समावेशीय शब्द हो, सहर भनेको चाहिँ समावेशक शब्द हो। ल अब यहाँ हेरौँ है त हामी, कोष्टकमा दिएका मध्ये उपयुक्त शब्दभरि वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ। अब उपयुक्त शब्द प्रयोग छानेर हामीले वाक्य पुरा गर्नु पर्यो है त। ल हेर्नुहोस्, क नम्बरमा हेरौँ, फुलको समावेशीय शब्द ड्यास हो। अब फुलको समावेशीय शब्द के हो? फुल भनेको समावेशक शब्द हो, फुलभित्र के पर्छ नि त? त्यो भनेको समावेशीय हो। भानु, जुनार, बेली के पर्छ? बेली, बेली भनेको चाहिँ फुल हो है, जुनार भनेको फलफुल हो, भानु भनेको त सूर्य हो है। त्यही भएर बेली चाहिँ पर्छ, बेली समावेशीय शब्द हो, फुलको एउटा प्रकार हो, गुलाबको फुल जस्तै बेलीको फुल हुन्छ। अर्को जाउँ, ख नम्बरमा, बोडीको समावेशक शब्द कुन हो? बोडीको समावेशक शब्द ड्यास, तरकारी, फलफुल, साग, कुन हो? बोडी भनेको के हो? तरकारी हो कि फलफुल हो कि साग हो? यो त तरकारी हो, तपाईँलाई थाहा छँदैछ, ठिक छ। ग नम्बरमा जाउँ, अन्नको समावेशीय शब्द ड्यास होइन, कुन चाहिँ होइन? अन्नको समावेशीय शब्द कुन चाहिँ होइन? कोदो भनेको अन्न हो कि होइन? हो। फापर भनेको अन्न हो कि होइन? हो। केरा भनेको अन्न हो कि होइन? होइन। किनकि केरा भनेको फलफुलमा पर्छ, फलमा पर्छ है, त्यही भएर केरा चाहिँ होइन। अर्को जाउँ, रुखको समावेशीय शब्द, रुखको समावेशीय शब्द ड्यास हो, कुन चाहिँ हो? कटुस हो कि अम्रिसो हो कि दुबो हो? कुन चाहिँ हो? कटुस रुख हो कि अम्रिसो भन्ने रुख हो कि दुबो रुख हो? कटुस रुख हो है, कटुसको चाहिँ रुख हुन्छ। अम्रिसो भनेको के हो? तपाईँ जुन कुचो हुन्छ नि, कुचो हो, त्यो कुचो केले बनाउनुहुन्छ? अम्रिसोको बिरुवाले। दुबो भनेको गणेश भगवानलाई चढाइन्छ नि दुबो, सानो झार जस्तै हुन्छ दुबो। ल अर्कोमा जाउँ, ङ नम्बरमा, जुनारको समावेशक शब्द के हो भनेर भनेको छ। जुनारको समावेशक शब्द, जुनार के हो? फल हो हैन, फ्रुट हो, त्यही भएर फल, तरकारी पनि होइन, अन्न पनि होइन जुनार भनेको। त्यस्तै नदीको समावेशक शब्द ड्यास होइन, कुन चाहिँ होइन? नदीको समावेशक शब्द कुन चाहिँ होइन? सगरमाथा होइन, सगरमाथा भनेको त हिमाल पो हो त हैन। ल अर्को छ, यहाँ नदीको खासमा समावेशीय हुनुपर्ने हो है, समावेशक भन्दा पनि समावेशीय चाहिँ हुनुपर्ने हो है त। अब 4 नम्बरमा जाउँ फेरि है, तल दिएका शब्द पढ्नुहोस् र तिनलाई समावेशक र समावेशीय गरी 2 भागमा वर्गीकरण गर्नुहोस् भनेर भनेको छ। 2टा भागमा वर्गीकरण गर्नु पर्यो, ठिक छ। ल हेरौँ है त, तरकारी यो के हो? समावेशक शब्द हो, किनकि तरकारीमा के पर्छन्? बोडी, काउली, त्यस्तै
अरू तरकारी के छ हेरौँ त, भुइँकटर। अरू तरकारी छ, साग भनेको पनि तरकारी हो। त्यस्तै गरिकन अरू म हेर्दैछु है, यति नै छ तरकारी। मैले तरकारीलाई रातो कलर लगाएँ, यो समावेशक शब्द। अरू समावेश्य शब्द। अब जाउँ अर्कोमा, फल भनेको के हो? फल भनेको समावेशक शब्द हो। फलमा के पर्छन्? सुन्तला, केरा, लिची, त्यस्तै गरिकन अरू अम्बा, होइन? अरू फल छन् त यहाँ? अरू फल छैनन्, यति नै हुन्। त्यस्तै गरिकन अर्को समावेशक शब्द हो फुल। फुल भनेको समावेशक शब्द हो। अब फुलभित्र के पर्छन्? फुलभित्र चमेलीको फुल, सयपत्रीको फुल, मखमलीको फुल, गोदावरीको फुल, गुलाबको फुल, पारिजातको फुल। अरू फुल छन् त? अरू फुल छैनन्। ठिक छ, मैले विभिन्न कलरहरूले गरिरहेको छु है। त्यस्तै गरिकन अब नदी, यो नदी भनेको समावेशक शब्द हो र नदीभित्र अरू के पर्छन्? कोशी नदी, गण्डकी नदी, कर्णाली नदी, त्यस्तै गरिकन अरू नदी छन् त? यति नै नदी हुन् है। अब जाउँ हिमालमा। हिमाल भनेको समावेशक शब्द हो। हिमालभित्र के पर्छ? धौलागिरी, अन्नपूर्ण हिमाल, सगरमाथा हिमाल, होइन? यति नै हो। त्यस्तै गरिकन अर्को समावेशक शब्द अब कुन छ यहाँ? चरा। चराभित्र के परे? सुगा, मैना, ढुकुर। अरू छ त? छैन। त्यस्तै अर्को समावेशक शब्दमा जाउँ हामी। अर्को समावेशक शब्द कुन हो? पशु। पशुभित्र के परे? गाई, गोरु, भैँसी। त्यस्तै अर्को समावेशक शब्द हो सहर। सहरभित्र जनकपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ। यो बाख्रा पनि पशुभित्र पर्यो है, पशुभित्र। ल, यहाँ हेर्नु समावेशक शब्द कतिवटा रहेछन् त? 1 2 3 4 5 6 7 8 8वटा समावेशक शब्द रहेछन्। यी भित्र पर्ने समावेशक शब्दहरू पनि तपाईँले थाहा पाइहाल्नुभयो। अब जाउँ अर्को अभ्यासमा। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब यहाँको शब्दलाई वाक्यमा प्रयोग गरौँ है त। जीवन उपयोगी है, जीवनको लागि चाहिँ उपयोगी भनेर भनेको। त्यही भएर यसको अब हामीले के वाक्य बनाउन सक्छौँ त भन्दा, विद्यालयमा सिकिएका अनुशासनका पाठहरू जीवन उपयोगी हुन्छन्। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ। ल, अर्को शब्दमा जाउँ, प्राणायाम। त प्राणायाम गर्दाखेरि उत्साह, उमङ्ग र आत्मविश्वास बढ्छ। यसरी वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ। त्यस्तै अर्को शब्द छ ध्यान। ध्यान गर्नका लागि विभिन्न ध्यान केन्द्रको स्थापना भएको छ। यसरी वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ। योग, शारीरिक, मानसिक तथा आध्यात्मिक विकासका लागि योग गर्नु आवश्यक छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। राष्ट्र निर्माण, हामी सबै नेपाली मिलेर राष्ट्र निर्माणमा जुट्नुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल, निष्कासन। निष्कासन भनेको निकालिदिनु। धेरै फटा भएको कारणले हरिलाई शिक्षकले कक्षा कोठाबाट निष्कासन गरिदिनु भयो है। अब्बल, कडा मेहनत र परिश्रम गरेर हामी अब्बल दर्जाको व्यक्ति बन्नुपर्छ भनेको उच्च श्रेणीको भनेर भन्न खोजेको है। त्यसपछि मानसिक। मानसिक भनेको मेन्टल। अब अहिलेको अवस्थामा धेरै व्यक्तिहरूलाई मानसिक चिन्ताले सताइरहेको छ। यसरी वाक्य बनाउन सकिन्छ है। मैले यहाँ उदाहरणको लागि एक एकवटा वाक्य बनाइसकेको छु। अब तपाईँहरूलाई अरू कुनै वाक्य बनाउन मन लागेको छ भने तपाईँहरूले बनाउन सक्नुहुन्छ है त। ल, अब चाहिँ हामी बोध र अभिव्यक्तिको अभ्यासतिर जाउँ। 1 नम्बरको अभ्यास हेरौँ। तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। उच्चारण मात्रै गर्नुपर्ने है त। उच्चारण गर्नु होला है। इन्द्रिय, आत्मानुशासन, ऊर्जा, मांसपेशी, ब्रह्मचर्य,
कर्तव्यनिष्ठ, चिरस्थायी, समृद्ध, दीर्घजीवी है। ल त्यस्तै गरिकन अभ्यास नम्बर 2 मा छ स्वस्थ जीवनका लागि योग पाठ कक्षामा पालै पालो सस्वर वाचन गरी सुनाउनुहोस् भनेको छ। तपाईहरुले यो पाठ चाहिँ आफ्नो कक्षामा सुनाउनु होला आफ्नो शिक्षकहरूलाई, आफ्नो साथीभाइहरूलाई है त। अब जाउँ अर्को 3 नम्बरकोमा पाठका आधारमा ठिक बेठिक छुट्याउनु भनेर भनेको छ। छुट्याउँ है त। ल हेरौँ, नियमित योग गर्नु पनि राम्रो बानी मध्ये एक हो भनेको छ। ठिक कि बेठिक? ठिक, नियमित योग गर्नु भनेको राम्रो बानी हो। त्यस्तै जाउँ, हामीले योग आफ्नै तरिकाले गर्दा राम्रो हुन्छ भनेर भनेको छ। यो चाहिँ बेठिक हो। आफ्नै तरिकाले जस्तो पाए त्यस्तै योग गर्नु हुँदैन, गुरुले सिकाए अनुसारको योग गर्नुपर्छ है। अर्को जाउँ, महर्षि पतञ्जलि योग दर्शनका प्रतिपादक हुन् भनेर भनेको छ। उहाँले पत्ता लगाउनु भएको हो भनेर भनेको हो है। प्रतिपादन भनेको पत्ता लगाउने व्यक्तिलाई भनिन्छ। त महर्षि पतञ्जलि योग दर्शनका प्रतिपादक हुन्, यो एकदमै ठिक वाक्य हो। योगका अङ्ग 9 वटा हुन्छन् भनेर भनेको छ। होइन, जम्मा 8 वटा हुन्छ, त्यही भएर अष्टाङ्ग योग भनेर भनिन्छ। सो यो बेठिक वाक्य हो। नियमित योग गर्नाले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढ्छ भनेर भनेको छ। अवश्य पनि बढ्छ हैन, त्यही भएर यो ठिक वाक्य हो। योग भनेको शारीरिक व्यायाम मात्र हो भनेर भनेको छ। शारीरिक होइन, यो शारीरिक मानसिक व्यायाम पनि हो हैन, र यसले आध्यात्मिक रूपमा पनि हामीलाई विकास गर्छ। त्यसैले यो बेठिक वाक्य हो। अर्को जाउँ, योग सम्बन्धी अभिरुचि जगाउन विद्यालय तहको पाठ्यक्रममा योगलाई समावेश गरिएको छ। यो एकदमै ठिक वाक्य हो। योग सम्बन्धीका जुन ज्ञानहरू हुन्छन् त्यो ज्ञान दिएर योगमा रुचि बढाउनलाई नै हाम्रो यो कक्षा 7 को पाठ्यक्रममा योगलाई राखिएको हो है त। ल अब जाउँ अभ्यास नम्बर 4 मा। तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस् भनेर भनेको छ। एक वाक्यमा हामीले उत्तर भन्नु पर्यो है त। योगका 8 अङ्ग मध्ये दोस्रो अङ्गको प्रसङ्ग कुन अनुच्छेदमा छ भनेर भनेको छ। अब योगको दोस्रो अङ्ग कुन हो त? नियम हो हैन। अनि यो योगको दोस्रो अङ्ग बारे कुन अनुच्छेदमा छ तपाईले पाठ पढ्नु भएको छ भने तपाईलाई म देखाउँछु है त। ल हेर्नु, यो पहिलो अनुच्छेद, यो अनि अझै यो दोस्रो अनुच्छेद, अनि यो तेस्रो अनुच्छेद भन्छ। योगको दोस्रो अङ्ग नियम हो हैन। त कहाँ रहेछ? तेस्रो अनुच्छेदमा रहेछ। त्यही भएर तपाईले यहाँ यसको उत्तर के हुन्छ त? योगको 8 अङ्ग मध्ये दोस्रो अङ्गको प्रसङ्ग तेस्रो अनुच्छेदमा छ। तेस्रो अनुच्छेदमा है त। ल अर्को जाउँ, हामीले निरोगी रहन के गर्नुपर्छ भनेर भनेको छ है। हामीले निरोगी रहन योगका विभिन्न अङ्गहरूको चाहिँ पालना गर्नुपर्छ हैन। विभिन्न अङ्गहरूमा के पर्छ नि? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यिनीहरूको चाहिँ पालना गर्नुपर्छ है त। ल अर्को जाउँ, योग दर्शनका प्रतिपादन कसले गरेका हुन् भनेको छ। योग दर्शन कसले पत्ता लगाएका हुन् भनेर भन्न खोजेको है त। कसले गरेका हुन्? महर्षि पतञ्जलिले। महर्षि पतञ्जलिले योग दर्शनको प्रतिपादन गरेका हुन्। ल अर्को जाउँ, अर्को प्रश्नमा विश्व योग दिवस कहिले मनाइन्छ भनेर हामीलाई यहाँ सोधेको छ है। अब योग दिवस कहिले मनाइन्छ? यो संयुक्त राष्ट्र सङ्घले 21 जुनलाई चाहिँ विश्व योग दिवसको रूपमा मनाउने गरेको छ है। त्यही भएर विश्व योग दिवस चाहिँ 21 जुनमा मनाइन्छ। हरेक वर्ष 21 जुनमा मनाइन्छ है त। ल त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ, प्राणायामका कुनै 3 वटा प्रकार भन्नुहोस् भनेर भनेको छ। अब प्राणायामको 3 वटा प्रकार हामीले भन्नुपर्ने छ है। खासमा चौथो अङ्ग भनेको प्राणायाम हो यो योगको, र प्राणायामका 3 वटा प्रकारमा के पर्छन् त? अनुलोम विलोम, कपालभाति, भस्त्रिका, यिनी चाहिँ प्राणायामका प्रकारहरू हुन्। जुन पूरक, कुम्भक र रेचक छ नि, त्यो भनेको चाहिँ प्रक्रिया हो, प्रकार होइन है। कन्फ्युज नहुनु होला। त्यही भएर तपाईँले यसको उत्तर के लेख्न सक्नुहुन्छ त? अनुलोम विलोम
अनुलोम विलोम एउटा प्रकार, त्यस्तै अर्को कपालभाती, त्यस्तै अर्को भस्त्रिका। ल अब जाउँ अर्को अभ्यासमा, अभ्यास नम्बर 5 मा। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ। संक्षिप्त उत्तर भनेको 2 लाइन 3 लाइन हैन 4 लाइनमा तपाईहरुले उत्तर लेख्नुपर्ने हुन्छ। क नम्बरमा हेरौँ के छ। महर्षि पतञ्जलिका अनुसार योगका अङ्ग कुन कुन हुन् भनेर भनेको छ है। अब त्यसको उत्तर लेख्दा तपाईले के लेख्नु पर्यो भन्दाखेरि योगको प्रतिपादन महर्षि पतञ्जलिले गरेका हुन् र उनले आफ्नो योग दर्शनमा 8वटा अङ्गको उल्लेख गरेका छन्, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि हुन् भनेर यसरी तपाईहरुले लेख्नुपर्छ है त। ल अर्को प्रश्नमा जाउँ। योगबाट हुने फाइदाहरू के हुन् भनेर भनेको छ। अब योगबाट हामीले धेरै कुराको फाइदा लिन सकिन्छ। योगबाट धेरै प्रकारका फाइदाहरू हामीले पाउँछौँ। हाम्रो शरीर स्वस्थ रहन्छ, शारीरिक रूप, मानसिक रूप र आध्यात्मिक रूपमा हाम्रो विकास हुन्छ हैन। कुनै पनि कुरामा हामी निरन्तर ध्यान केन्द्रित गरिरहन सक्छौँ। हामी निरोगी बन्छौँ, स्वस्थ रहन्छौँ। त्यस्तै गरिकन योगले हाम्रो हर्मोनको कार्यक्षमता बढाउँछ, हाम्रो मस्तिष्कको क्षमतामा अभिवृद्धि ल्याउँछ, हाम्रो मानसिक डर, चिन्ता र तनावलाई घटाउँछ, हाम्रो आत्मविश्वास बढाउँछ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। अब यसका अनेकन फाइदाहरू छन्, तपाईले जति लेखे पनि पुग्दैन है। यसको त धेरै लामो उत्तर 1 पेज 2 पाना 3 पाना पनि भर्न सकिन्छ। ल अर्को जाउँ। हामीले नियमित योगासन र प्राणायामको अभ्यास गर्नु किन आवश्यक छ भनेर भनेको छ। योगासन र प्राणायामको अभ्यास गर्नु चाहिँ किन आवश्यक छ त भनेर हामीलाई क्वेशनमा सोधेको छ है। अब योगासनको फाइदा र प्राणायामको फाइदा हामीले लेख्नु पर्यो। अब यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ हैन। हाम्रो शरीर स्वस्थ राख्न, मनलाई शान्त पार्नको लागि, त्यस्तै उत्साह, उमङ्ग र आत्मविश्वास बढाउनको लागि, मनको चञ्चलता घटाउनको लागि, दीर्घजीवी बन्नको लागि हामीले योगासनको नियमित अभ्यास गर्नुपर्छ। अब त्यस्तै प्राणायामको लागि पनि हामीले भन्न सक्छौँ है। अनुलोम विलोम, कपालभाती, भस्त्रिका जस्ता प्राणायामका विधिहरूलाई अपनाएमा हाम्रो मानसिक अवस्थामा सुधार आउँछ। हामीले दूषित हावा बाहिर निष्कासन गरेर स्वच्छ हावा फोक्सोमा पुर्याउने काम गर्छौँ, जसले गर्दाखेरि हामीलाई शारीरिक र मानसिक रूपमा धेरै फाइदा हुन्छ। त्यही भएर योगासन र प्राणायामको अभ्यास गर्नु एकदमै आवश्यक छ भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ है। अब यही कुरालाई तपाईहरुले मिलाएर आफ्नो उत्तरमा लेख्नु होला। अर्को जाउँ। हामीले कस्ता खानेकुरामा ध्यान दिनुपर्छ भनेर हामीलाई प्रश्नले सोधेको छ है। अब कस्तो खानेकुरामा भन्दाखेरि एकदम स्वस्थकर खानेकुरामा, ताजा खानेकुरामा हैन। त्यही भएर हामीले यसको उत्तर लेख्न सक्छौँ। हामीले घरमा बनाइएका ताजा र स्वस्थकर खाना खानु चाहिँ ध्यान दिनुपर्छ। त्यस्तै मौसम अनुसारको खानेकुरा खानुपर्छ। हरिया सागसब्जी, ताजा फलफुलको नियमित सेवन गर्नुपर्छ। दुध, दही, मही, फलफुलको रस, मह, त्यस्तै आवश्यक मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्सहरू खानुपर्छ। टुसा उम्रेका गेडागुडी खानुपर्छ। प्रशस्त पानी खानुपर्छ। शाकाहारी भोजनलाई महत्त्व दिनुपर्छ। त्यसैले हामीले यस्ता खानेकुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर हामीले यसरी लेख्न सक्छौँ है। ल अर्को जाउँ। ग नम्बरको प्रश्न छ। यस पाठबाट हामीले के सन्देश पाउँछौँ भनेर भनेको छ है। अब के सन्देश पाउँछौँ भन्दाखेरि योगको अभ्यास गरेमा, योगका 8वटा अङ्गको अभ्यास गरेमा, पालना गरेमा हामी एकदमै स्वस्थ रहन सक्छौँ। शारीरिक, मानसिक रूपमा, आध्यात्मिक रूपमा बलियो हुन सक्छौँ। हामी दीर्घजीवी हुन सक्छौँ। हाम्रो मानसिक चिन्ता, डर हैन, ती सबै मेटिएर जान्छन् भनेर हामी यस्तो प्रकारको सन्देश चाहिँ पाउँछौँ। त्यही भएर हामीले नित्य निरन्तर योग अभ्यासमा जोड दिनुपर्छ भन्ने शिक्षा हामीले यस पाठबाट पाउँछौँ। यसरी तपाईहरुले एकदम छोटो तरिकाले पनि लेख्न सक्नुहुन्छ। अब लामो बनाउने हो भने त धेरै लामो पनि हुन्छ यसको उत्तर। ल अब अर्कोमा जाउँ। भाव विस्तार गर्नुहोस् भनेको छ।
भनेको यसले भन्न खोजेको कुरा हामीले यो वाक्यले भन्न खोजेको कुरा हामीले लेख्नु पर्यो, यसको भाव चाहिँ हामीले विस्तार गर्नु पर्यो, लेख्नु पर्यो, व्याख्या विश्लेषण गर्नु पर्यो है त। के छ यहाँ हेरौँ, योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनैवटा तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ भनेर यसरी यहाँ एउटा वाक्य दिएको छ। अब यसको व्याख्या गर्दाखेरि प्रस्तुत वाक्य चाहिँ हाम्रो कक्षा 7 को स्वस्थ जीवनका लागि योग भन्ने पाठबाट उद्धृत गरिएको हो। अनि तपाईँहरूले अब यहाँ के गर्नु पर्यो भन्दाखेरि योगको पहिला डेफिनेसन, परिभाषा लेख्नु पर्यो हैन। शरीर र मनको विकार हटाएर तिनीहरूको मिलन गराउनु नै योग हो र महर्षि पतञ्जलिले यो योगको प्रतिपादन गर्नुभएको हो। उहाँको योग दर्शनमा योगको विभिन्न अङ्गहरूको बारेमा चाहिँ व्याख्या विश्लेषण गरिएको छ, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि पर्दछन्। यस्ता योगका अभ्यासले गर्दाखेरि हाम्रो शरीर एकदमै तन्दुरुस्त रहन्छ हैन। शरीरमा जागरुकता आउँछ, शरीर जागरिलो हुन्छ, जस्तो सुकै काम गर्नमा पनि हाम्रो ध्यान आकर्षण हुन्छ। हामी कुनै पनि कुरामा ध्यान केन्द्रित भएर त्यो कार्यमा लागिरहन सक्छौँ। त्यस्तै गरिकन हामी दीर्घजीवी हुन सक्छौँ। हामीले आफ्नो इन्द्रियलाई बसमा राखेर आफूले चाहेको कुराहरू पुरा गर्न सक्छौँ हैन। त्यस्तै हामीमा उत्साह, उमङ्ग र आत्मविश्वास बढ्दछ। हामी मानसिक रूपले पनि एकदमै बलियो हुन्छौँ। त्यस्तै आध्यात्मिक रूपले पनि यसले हामीलाई सुख प्रदान गर्छ। ईश्वरमा नित्य निरन्तर हाम्रो ध्यान लाग्दछ, जसले गर्दाखेरि हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गर्छ र हाम्रो जीवन सफल हुन्छ, हाम्रो जीवनलाई सार्थक बनाउन योगले मद्दत गर्छ भनेर यसरी तपाईँहरूले व्याख्या गर्नु पर्यो। ठिक छ ल। अब जाउँ अर्को अभ्यासमा। अभ्यास नम्बर 7 मा तपाईँको विद्यालयमा योगासन, ध्यान र प्राणायामका अभ्यास गराइन्छ कि गराइँदैन? यदि गराइँदैन भने यस्ता क्रियाकलाप सञ्चालन गर्न तपाईँ के सुझाव दिनुहुन्छ? लेखेर कक्षामा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ है। अब तपाईँको विद्यालयमा हुन्छ कि हुँदैन? यदि हुँदैन भने चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ त भनेर यहाँ भनेको छ है। अब के सुझाव दिनुहुन्छ भन्दाखेरि योगको महत्त्वको बारेमा तपाईँहरूले भन्नु पर्यो। योग गऱ्यो भने यस्तो यस्तो हुन्छ हैन। अब हाम्रो दिमाग तेजिलो हुन्छ, अरूलाई दया, माया, करुणा, सेवा, परोपकार गर्ने मानवीय भावना वृद्धि हुन्छ। हामी शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहबाट चाहिँ सबल हुन सक्छौँ, बलियो हुन सक्छौँ। तिनै तहबाट हामीलाई सुख प्राप्ति हुन्छ। मानसिक डर, चिन्ता, तनावहरू घट्दै जान्छ। जस्तो सुकै प्रतिकूल परिस्थितिलाई पनि सहज रूपमा लिन सक्ने क्षमताको अभिवृद्धि हुन्छ। मस्तिष्कको क्षमता अभिवृद्धि हुन्छ। शरीरमा ऊर्जाको सञ्चार हुन्छ। शरीरको तौलमा सन्तुलन आउँछ। हाम्रो कार्यक्षमता बढ्छ। हामीले धेरै बेरसम्म काम गर्न सक्छौँ। यसले हाम्रो मानसिक शान्ति र चिरस्थायी सुखमा पनि निकै मद्दत गर्छ भनेर यसरी तपाईँहरूले चाहिँ सुझाव दिनु पर्यो। ठिक छ ल। अब अर्को अभ्यासमा जाउँ। तल दिएका अनुच्छेद मनमनै पढी मुख्य 4वटा बुँदा टिप्नुहोस्, टिपोट गर्नुहोस् भनेको छ। 4वटा बुँदा चाहिँ हामीले टिप्नु पर्यो है यहाँबाट। अब ल म बुँदा टिप्छु है त। स्वस्थ रहनको लागि हामीले नियमित योग, ध्यान र प्राणायाम गर्नुपर्ने, एउटा यसरी वाक्य होइन, एउटा बुँदा भयो। त्यस्तै घरमा बनाइएको ताजा स्वस्थकर खाना खानु स्वास्थ्यका दृष्टिले निकै राम्रो हुनु है। त्यस्तै गरिकन टुसा उम्रिएका गिडागुडी खाने, प्रशस्त पानी खाने र शाकाहारी भोजनलाई महत्त्व दिनुपर्ने। त्यस्तै गरिकन स्वस्थ खाना खाइएन भने योग गर्न कठिन हुने। यसरी हामीले 4वटा बुँदा टिप्न सक्छौँ। अब तपाईँहरूले पनि कुनै 4वटा बुँदा चाहिँ यहाँबाट टिप्न सक्नुहुन्छ है त ल। अर्को जाउँ। पाठको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस् भनेर भनेको छ। मैले अघि सबै अनुच्छेदहरू पढिसकेको छु। त्यो अनुच्छेदहरू तपाईँहरूले सुनेर आफ्नो कापीमा लेख्न सक्नुहुन्छ है। अब अभ्यास नम्बर 10 मा जाउँ। अभ्यास नम्बर 10 यो तपाईँहरूले गर्नुपर्ने खालको अभ्यास चाहिँ हेर्नुहोस्। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ। अब यो सन्दर्भ तपाईँहरूले पढ्नु होला र अब यहाँ केही निर्देशनहरू दिइएको छ। यो निर्देशन अनुसार तपाईँहरूले यो गृह कार्य गर्नु होला। ठिक छ ल।
त आजको लागि यति नै। यो भाषिक संरचना र वर्णविन्यास भनेको चाहिँ व्याकरणको अभ्यास हो। व्याकरणकोमा छुट्टै भिडियो बनाउँछु, त्यो भिडियो तपाईँहरूले कृपया हेर्नुहोला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र तपाईँहरूलाई कुनै पनि विषयको, कुनै पनि क्लासको, कुनै पनि सब्जेक्टको चाहिँ भिडियो चाहिएको छ भने यो नम्बर 9849595895 9845955895 यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। सर मलाई क्लास 7 को नेपाली विषयको सबै भिडियो पठाइदिनु भनेर मेसेज गर्नुहोस्। हामीसँग जे जति भिडियोहरू छ त्यो सबै तपाईँहरूलाई त्यहाँ पठाइदिन्छौँ। त्यसपछि तपाईँले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ। त्यसका साथसाथै हामीले यो हाम्रो जुन युट्युब च्यानल छ नेपाल अनलाइन स्कुल, त्यसमा 25,000 भन्दा धेरै भिडियोहरू बनाएर हालेका छौँ, जुन हामीले तपाईँहरूकै लागि भनेरै बनाएको हो है। हामीले हरेक विषयको मोडल क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन, ओल्ड क्वेसनको सोल्युसनको भिडियो बनाएर हालेका छौँ। त्यो भिडियोहरू हेर्नुहोला। त्यस्तै टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, एकाउन्ट छ, त्यहाँ जोइन गर्नुहोला। हाम्रो ग्रुपलाई फलो गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्नुहोला। र हजुरको साथ र सहयोग यसरी नै सदैव रहिरहोस् है। यति भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।